हेलो गाइज, वेलकम टु अनी लेसन। आज चाहिँ म तपाईँलाई एज ब्यान्डको मेरो आँसुको लेसन दिन गइरहेछु है। यो चाहिँ मेरो एउटा सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो, सो यसको आज तपाईँलाई म कम्प्लिट लेसन दिन्छु है। अब फर्स्टमा यसको लेसन सुरु गर्नुभन्दा अगाडि यसको कर्डहरू के छ हेरौँ है। जी मेजर, त्यसकै तल स्टेप फिफ्थ स्ट्रिङमा सी एट नाइन, अनि यो पोजिसन चाहिँ एउटै राख्ने है। अनि ई माइनर पोजिसनको यो हामीले ई सेभेन बजाइदिने, ई सेभेन, अनि अर्को डी मेजर। अब यसको अर्को कर्ड ओपनमा तपाईँले सी मेजर प्ले गर्न सक्नुहुन्छ, अनि अर्को ई माइनर। अब यसको अर्को कर्ड ए माइनर सेभेन, यो ए माइनर सेभेन बजाउनु जाने, ए माइनर पोजिसन राख्ने, अनि यो इन्डेक्स फिङ्गर हटाइदिने ए माइनर सेभेन है। अब यसको अर्को कर्ड डी सस फो है। अब यो बजाउनलाई चाहिँ थर्ड फर्स्ट स्ट्रिङको थर्ड फ्रेटमा, अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा यो दुईजनालाई एकैचोटि, अनि थर्ड स्ट्रिङको सेकेन्डमा है। यो भयो डी सस फो है। अहिले म तपाईँलाई गीतसँगै तपाईँलाई प्ले गरेर पार्ट पार्ट सबै गरेर सिकाइदिन्छु, सो तपाईँलाई सिक्नको लागि सजिलो हुन्छ है। अब यसको फर्स्टमा चाहिँ नि इन्ट्रो पार्ट हेरौँ है। इन्ट्रोमा चाहिँ तपाईँको अकस्टिकमा जान्छ है, अकस्टिकमा तपाईँको। अब यसको इन्ट्रो पार्ट हेरौँ है त। इन्ट्रो पार्टमा चाहिँ तपाईँको जी अनि सिआई नाइन मात्रै खेलाएको छ है, यसरी। अब यसको चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ डाउन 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 अप अप डाउन डाउन अप डाउन अप डाउन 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 अप अप डाउन डाउन अप डाउन down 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 up up down down up down up down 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 up and त्यो हाम्रो रोलिङ जान्छ नि ड्रम बीट मा जादा हेर्छ नि यसरी जान्छ है ड ड ड। अनि यो हाम्रो इलेक्ट्रिक गिटार मा चाहिँ तपाईले यस्तो गर्न सक्नुहुन्छ है। अनि फेरि सी आइनन यो चाहिँ तपाईँको जी मेजर पोजिसनै हो है। यो पनि तपाईँको यो जी मेजरै हो, यो पनि तपाईँको जी मेजर हो। यो बजाउने पोजिसन चाहिँ नि तपाईँको फोर्थ, यो चाहिँ हाम्रो थर्ड स्ट्रिङको सेभेनमा, अनि सेकेन्ड स्ट्रिङको एटमा, अनि फर्स्ट स्ट्रिङको टेनमा है। यो अनि यो बजाउनलाई चाहिँ फोर्थ थर्ड सेकेन्ड अनि फेरि सेकेन्ड थर्डमा है। फोर थ्री टू वान टू है, यसरी जाने। एकछिन पजन। यो चाहिँ अर्को गिटारबाट तपाईँले गर्न सक्नुहुन्छ है, है अर्को गिटारमा तपाईँले गर्न सक्नुहुन्छ है। अब तपाईँको चाहिँ यो मेरो आँसुमा चाहिँ नि इन्ट्रो भइसकेपछि, यति भइसकेपछि मेरो आँसुमा जी, यो फर्स्ट भर्जन जी, अनि ई माइनर सेभेन, अनि सी एट नाइन, अनि फेरि यो ओपन सी जान्छ है। मेरो आँसुमा मेरो आँसु मेरो आँसु तिमीलाई कता सी, अनि त्यसपछि चाहिँ नि फुल बिट गइसकेपछि ई माइनर सेभेन, अनि सी मेजर है, यति हुन्छ है यसको चाहिँ नि। एकचोटि सुन्नु है त। अब यो व्यवस्थामा भन्दाखेरि चाहिँ होइन, अब यो व्यवस्थामा भन्दाखेरि चाहिँ नि ए माइनर सेभेन जाने डी जाने up up down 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 ek chadi yo sunu hai ta ye
डी है अनि जी सी एन एन अब यो चाहिँ नि आ अनि सी एन फेरि यतिकै जान्छ अनि आज म झन् आज प्रेमसँग डिस पोजा आज आज प्रेममा डी प्रेमसँग हरे अनि फेरि आज अनि प्रेमसँग रे अनि यो चाहिँ आज ए माइनस एम प्रेम सेकेन्ड टर्म सेकेन्ड सेकेन्ड थर्ड प्रेमसँग रे अब यो चाहिँ तपाईँको थर्ड स्ट्रिङको सेकेन्ड जे है हरे है त्यही हुन्छ आज फर्स्टमा चाहिँ आज प्रेमसँग हरे फेरि आज अनि एमा एमसँग रे अनि कसन माया थियो अनि त्यसपछि चाहिँ अर्को भर्छ अगाडिकै हुन्छ तर हामीले जाने इ माइनर जाने अब चाहिँ अनि सिआर त्यही हुन्छ है एकचोटि सुन है त एकचोटि यो सुन अनि त्यसपछि त्यही अब सिएसएम यसमा चाहिँ तपाईँको त्यही हुन्छ है अनि सोलोमा चाहिँ लाग्ने कर्ड यसको सबै त्यही हुन्छ त्यो रिपिटेड तिनवटा मात्र प्याटर्न छ है यसको चाहिँ नि अनि तपाईँको चाहिँ सोलोमा चाहिँ नि तपाईँको यही प्ले हुन्छ त्यही कोरसमा जस्तै यति मात्रै प्ले हुन्छ है अनि तपाईँको चाहिँ यसमा चाहिँ अर्कोमा चाहिँ यति एउटा प्याटर्न गइसकेपछि सेकेन्डमा है तपाईँको यो यो चाहिँ जी चाहिँ तपाईँको उसमा वान टू थ्री हान्ने नि हुन्छ है जी र सीमा चाहिँ त्यही प्ले हुन्छ है यो छ नि यही प्ले हुन्छ सोलोमा चाहिँ अनि जी र सीमा गयो अब ई माइनस सेभेन यो पनि ई माइनस सेभेन हो है यो प्ले गर्दा चाहिँ जस्ट यो मात्र अनि यो हाम्रो रिङ फिङ्गर चाहिँ नि फोर्थ स्ट्रिङको नाइनमा हाल्ने अनि त्यसपछि अब यो चाहिँ तपाईँ इलेक्ट्रिकमा प्ले गर्न सक्नुहुन्छ है तपाईँको यो हाफ हाफमा यो एउटा गयो सोलोमा नि यो यो सोलोमा नि यही जान्छ भन्नु मतलब अनि यसमा चाहिँ नि यो जी र सीमा चाहिँ यो मात्र यही हुन्छ अनि यति पछि
अब यो सोलोमा चाहिँ तपाईको यस्तिकै अगाडि हामीले हानेछ नि है, यो चाहिँ नि तपाईको यो चाहिँ हानिराख्ने जी र सीमा हान्ने यो चाहिँ, अनि इमा इ र डीमा चाहिँ यति हान्ने, वान टू थ्री गरेर हुन्छ, अनि त्यसपछि यो जान्छ। अब यो बजाउनलाई चाहिँ नि फिफ्थ स्ट्रिङको फाइभ, अनि फोर्थ स्ट्रिङको फोर, अनि फाइभ, अनि फोर्थ स्ट्रिङको फोर, अनि त्यसपछि अब यो थर्ड स्ट्रिङको फाइभ, अनि ब्याक पुलअप फोरमा, अनि फोर्थ स्ट्रिङको सेभेन, अनि फेरि फोर है है। अब त्यसपछि त्योपछि अब यो बजाउँदा चाहिँ सेकेन्ड स्ट्रिङको ए, अनि थर्ड स्ट्रिङको नाइन, अनि सेभेन, र तपाईँले फाइभ र सेभेनमा एटमा स्लाइड, अनि त्यसपछि अनि फेरि सेकेन्ड स्ट्रिङको एटमा एकछिन रोक्ने है, अनि त्यसपछि अनि फेरि सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङको नाइन सेभेन एकछिन रोकेपछि अब यो बजाउनलाई चाहिँ तपाईँको थर्ड स्ट्रिङको सेभेन नाइन इलेभेन है, सेभेन नाइन इलेभेनमा स्लाइड गर्ने, अनि फेरि नाइनमा आउने, अनि फेरि है यति हुन्छ है। अनि त्यसपछि लास्टमा छ नि यो पनि डी प्याटर्न है है है। अब यो बजाउनलाई चाहिँ नि इलेभेन टु फिफ्टिनमा सेकेन्ड स्ट्रिङको स्लाइड गर्ने, अनि फर्स्ट स्ट्रिङको फोर्टिन, अनि फेरि सेकेन्ड स्ट्रिङको फिफ्टिन, अनि फर्स्ट स्ट्रिङको सेभेन्टिन टु फोर्टिनमा उ गर्ने, सेभेन टु फोर्टिनमा पुल ब्याक पुल, अनि सेकेन्ड स्ट्रिङ फिफ्टिन, अनि फेरि फर्स्ट स्ट्रिङको फोर्टिन, अनि त्यसपछि फर्स्ट स्ट्रिङको फिफ्टिन है, अनि त्यसपछि खुसीहरू त्यही जान्छ है है। यति हुन्छ है गाइस, अनि त्यसपछि सबै अगाडिको प्याटर्न तिनवटा प्याटर्न त्यही खेलाउँछ है। सो तपाईँले सुनेर त्यही गर्न सक्नुहुन्छ, अनि तपाईँलाई यो लेसन मन पऱ्यो भने डु सब्सक्राइब अनि लाइक पनि गर्नु होला है। सो थ्याङ्क यू फर वाचिङ गाइस।